तपाईको मोबाइलमा माउस युज गर्नको लागि विभिन्न एप्लिकेसन छोडेर विभिन्न सेटअप गर्नुपर्छ। विभिन्न माउस ल्याउनु पर्यो, 200-400 लाग्छ माउस ल्याउनको लागि। त्यसपछि विभिन्न वायर गर्नु पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो, कनेक्ट गर्नु पर्यो। विभिन्न वायरहरूको खर्च हुन्छ, त्यही पनि तामझाम धेरै हुन्छ। त्यसलाई साथमा उठाएर हिँड्न अलि गाह्रो हुन्छ। त्यही पनि हामीले माउस चाहिएको छ। खास गरी कस्तो भने जस्तो म जस्तै युट्युबमा स्क्रिन रेकर्ड गरेर तपाईले भिडियोहरू बनाउनुहुन्छ भने हामीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ यो माउसबाट माउस चलाउने तरिकाहरू। आज हामीले कुनै सेटअप नलाइकन तपाईको 0 रुपैयाँमा पनि आज हामीले माउस चलाउने सजिलैसँग, त्यो पनि बिना टेन्सन ल्याइ बिना हामीले प्रोफेसनल तरिकाले हामीले मोबाइलमा माउस चलाउन सक्नेछौँ। यो एप्लिकेसन एकदमै धमाकेदार रहेको छ। यो एप्लिकेसन तपाईँ हामीको सबैको काम सहज गरिदिएको छ र अलिकति पैसा बचाउने काम पनि गरेको छ। मलाई जहाँसम्म लाग्छ मोबाइलमा माउस युज गर्नको लागि कोही साथीहरूले धेरै सेटअपहरू गर्नुभएको छ, धेरै पैसा खर्च गर्नुभएको छ। आज हामीले 1 रुपैयाँ पनि खर्च नगरिकन तपाईको मोबाइलको स्क्रिनमा हामीले माउस युज गर्नेछौँ। साथीहरू ढिलाइ नगरी हामीले माउस युज गर्नेछौँ। नमस्कार साथीहरू, मेरो नाम बिmal muskan। तपाईले कृपया अहिलेसम्म नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला भन्ने आशा छ। पक्कै पनि सब्स्क्राइब गरिदिनु हुनेछ र तपाईको मिठो कमेन्टको प्रतीक्षा रहनेछ मलाई। किनभने तपाईले कमेन्ट, लाइक, शेयर, सब्स्क्राइब गरिदिनु भयो भने हामीलाई भिडियो बनाउन मोटिभेट हुनेछौँ र अझ हौसला हुनेछौँ, हामीलाई हौसला मिल्नेछ भिडियो बनाउन र तपाईहरुको सामु यस्तै नयाँ एप्लिकेसनहरू ल्याउनको लागि। साथीहरू यहाँ मैले कुरो गर्दा गर्दै जो एप्लिकेसन मैले तपाईको सामु ल्याइसकेँ। एप्लिकेसन यस्तो प्रकारको रहेको छ। यसलाई डाउनलोड गर्नको लागि तपाईले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईले सिधै डिस्क्रिप्सन बक्समा गइसक्नु भयो भने त्यहाँ तपाईले 1-2 वटा लिंक मिल्छन्। एउटा चाहिँ मुनि एउटा गीतको लिंक छ, त्यसलाई पनि अवश्य भिजिट गरिदिनु होला, मेरो आफ्नो गीत हो। अनि त्यसपछि एउटा चाहिँ डाउनलोडिङ लिंक यो दिनेछु, एप डाउनलोडिङ लिंक। तपाईले यसलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सन बक्समा दिनुको कारण यही हो कि तपाईलाई सजिलो होस्, सहज होस् र हामीले पर्फेक्ट टाइममा हामीले भिडियो बनाऊ कि तपाईलाई बिना टाइम वेस्ट गरी भन्ने हिसाबले हामीले डिस्क्रिप्सन बक्समा लिंक राखिदिने गरेका हुन्छौँ। त्यहाँबाट तपाईलाई सजिलै उठाउन सक्नुहुन्छ। हामीले ढिलै नगरी एप्लिकेसन ओपन गर्नेछौँ। एप्लिकेसन ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ, तपाईले देख्न सक्नुहुन्छ। तपाईको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस हुनेछ। तपाईले यहाँ केही गर्नु पर्दैन। यहाँ रहेको माथि एउटा यो रहेको छ, यो बटन रहेको छ, यसले एलाउ गरिदिनु, बस यति भयो हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अनि त्यसपछि आएर यहाँ एउटा बटन एलाउ गरिदिनुस्, त्यसपछि हाम्रो काम चाहिँ सहजै हुन्छ। त साथीहरु यहाँ हामीले सकेसम्म र तपाईको मोबाइलमा, मेरो मोबाइलमा सपोर्ट नगर्ने भएको हिसाबले यहाँ जो झिपिझिपी गरिरहेको छ, यो बिलोङ गरिरहेको छ, यो बटनलाई चाहिँ अन गर्नु होला। अन गर्नुभयो भने झनै तपाई कहाँ एकदमै राम्रो तरिकाले माउस चलाउन पाउनुहुन्छ। मेरो कहाँ सपोर्ट नगर्ने भएको हिसाबले मैले यहाँ यसले गर्न सकेको छैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ कि यहाँ 2-3 वटा प्रकारको एप्लिकेसन भन्दा पनि यहाँ माउसहरु रहेको छ। यहाँ माउस रहेको छ। यहाँ निर चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ माउस रहेको छ। अनि यहाँ रहेको छ माथि एरो रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एरो, अनि यहाँ चाहिँ पुरा माउस, हामीले जो माउस युज गर्छौं त्यो माउस। अनि रह्यो कुरो अब यो माउसलाई पनि कलरिङ गर्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड कलर भनेको छ, यहाँ पेन कलर भनेको छ, यो कलरबाट तपाईले गर्न सक्नुहुन्छ। साथीहरु यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईले अटोमेटिकली गर्नुहुन्छ भन्ने आशा छ। एउटा गर्न सक्नुहुन्छ। आजको यो यही रहेको थियो भिडियोमा मैले तपाईलाई जानकारी दिनु भनेको। यहाँ तपाईले विभिन्न प्रकारका सेटिङहरु पनि पाउनुहुन्छ। यहाँ आउनुभयो भने हैन, यहाँ कुन तरिकाले गर्ने भने यहाँ तपाईले चाहनुहुन्छ कि यो माउसमा यो माथिको एरो मात्र देखोस्, यो तलको माउसको बटन नदेखोस् भन्ने चाहनुहुन्छ भने यहाँ तपाईले ओपन बटन भनेको लेखेको छ, यहाँ ओपन गर्नुभयो भने यहाँ हराउँछ। तपाईले देख्न सक्नुहुन्छ एकछिन यहाँ हराइसकेको छ। हामीसँग ओन्ली ओन माउस रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। बाकी अब नर्मली माउस चलिरहेको छ हैन। अब स्मार्ट तरिकाले तपाईले सेटिङ गर्न चाहनुहुन्छ भने यहाँ सेटिङ छँदैछन्, यति तपाईले, नत्र हामीसँग सेटिङ भएकै छ, हाम्रो माउस चलिरहेको छ भन्ने चाहन्छु भने चाहिँ हामीले यहाँ चाहिँ माउस चलिरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। एकदम राम्रो तरिकाले माउस चलिरहेछ, हामीले केही गर्नु पर्दैन हैन। यसले चाहिँ अलिकति उ गर्नको लागि यहाँ क्लिक गर्नुभयो भने जस्तो कि हामीले जस्तो एप्लिकेसनको नाम बताउनु पर्यो भने यहाँ यसले डबल ट्याप गर्नु होला, यसरी तपाईले गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसन भनेर यस्तो गरे। फेरि यसलाई हटाउनको लागि
बिस्तारै त्यसमा टच गर्नुभयो भने अवश्य हट्छ। साथीहरू यो एप्लिकेसनको बारेमा भन्नाले पनि यो एप्लिकेसन यहाँ रहेको छ। यो एप्लिकेसनको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। एकदमै राम्रो भिडियो बनेको छ, त्यहाँ गएर हेर्नु होला भन्ने आशा छ। त साथीहरू तपाईँको कीमती समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिँदै अहिलेलाई छुटिनु पर्ने हुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। फेरि अर्को भिडियोमा अवश्य भेट्ने बाचा गर्दै छुट्टिन्छौँ र यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। अहिलेसम्म यहाँसम्म आउनुभयो तपाईँले धेरै धन्यवाद दिँदै छुट्टिन्छु। म बिमल पनि फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै अहिले छुट्टिन्छौँ। हवस् त।